हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 12को मार्केटिङ पढ्न जाँदैछौँ है त। विशेष गरी हामी क्लास 12को चाहिँ आज मार्केटिङको चाहिँ च्याप्टर 2मा रहेका छौँ र जुन प्रोडक्टको बारेमा है त। र यसको चाहिँ आज हामी पार्ट 9मा रहेका छौँ र हामीले यसभन्दा अघिका जुन पार्टमा चाहिँ जुन रिजन फर नट ब्रान्डिङ प्रोडक्टको बारेमा चाहिँ हामीले पढेका थियौँ। र आज चाहिँ विशेष गरी जुन हाम्रो गुड ब्रान्डिङ हुनको लागि चाहिँ आवश्यक पर्ने जुन हाम्रो क्वालिटिजहरू हुन्छ नि हो त्यसको बारेमा चाहिँ हामी यहाँ कुरा गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला। र यसरी चाहिँ हाम्रो रिजन फर नट ब्रान्डिङ प्रोडक्ट भनेर हामीले हेरिसकेका छौँ, जसमा चाहिँ यसरी हाम्रो रिजनहरू चाहिँ प्रोडक्टको नेचर अनुसार अर्थात् हाम्रो रिजन अफ प्रोडक्ट भयो, त्यसै गरी पेरिसेबल प्रोडक्ट्स भयो, र त्यसै गरी हाम्रो कन्ट्रोल एन्ड द क्वालिटी एन्ड द सप्लाई भइहाल्यो है त। कन्ट्रोल अन क्वालिटी एन्ड द सप्लाई भयो। त्यसै गरी हाम्रो प्रमोसनल रेस्पोन्सिबिलिटीको कुरा आयो, र त्यसै गरी हाम्रो प्रब्लम अफ द ब्रान्ड प्रमोसनको कुरा आयो, र त्यसै गरी हाम्रो लिगल प्रोसिडरको चाहिँ कुरा आएको थियो है त। र अब विशेष गरी चाहिँ आज हामी चाहिँ यहाँ क्वालिटिज अफ द गुड ब्रान्डिङको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ। र यसरी चाहिँ जुन आजको लागि हाम्रो टपिक रहेको छ के क्वालिटिजहरू चाहिँ आवश्यक छ त कुनै ब्रान्डिङ चाहिँ यदि गुड हुनको लागि भन्ने कुरा भयो है त। यहाँ रहेछ यसमा हाम्रो क्वालिटिज अफ गुड ब्रान्डिङ है त। अब के छ त हाम्रो क्वालिटिज अफ द गुड ब्रान्डिङमा चाहिँ हाम्रो विशेष गरी मेन भनेको एकदम सिम्पल हुनु पर्यो। जुन हाम्रो ब्रान्ड छ हो त्यो ब्रान्ड चाहिँ एकदम के हुनु पर्यो त, सिम्पल चाहिँ हुन चाहिँ एकदमै आवश्यकता रहेको छ। र नम्बर 1मा चाहिँ हाम्रो क्वालिटिज अन्तर्गत चाहिँ पर्ने भनेको के छ त, सिम्पलको कुरा आयो। अब हाम्रो यहाँ हेरौँ त यसमा के छ भनेर, जुन सिम्पल जस्तै कुनै पनि जुन ब्रान्ड चाहिँ गुड हुनको लागि चाहिँ त्यो चाहिँ एकदमै सिम्पल नेचरको चाहिँ हुन आवश्यकता छ। र कुनै पनि अब जस्तै कुनै पनि ब्याकग्राउन्ड अथवा कुनै पनि प्लेस अथवा कुनै पनि एजलाई चाहिँ आधार मानेर चाहिँ हामीले ब्रान्ड गर्नुभन्दा पनि जुनसुकै प्लेसको होस् अथवा जुनसुकै ब्याकग्राउन्डको होस् अथवा जुनसुकै एजको होस् अथवा जुनसुकै हाम्रो कल्चरको होस्, ती सबैले चाहिँ हाम्रो चाहिँ जुन ब्रान्डलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ सकोस् र त्यो ब्रान्डलाई चाहिँ स्पेल पनि गर्न सकोस् र साथै रिकल पनि गर्न सकोस् है त। त्यो चाहिँ त्यस्तो टाइपको चाहिँ सिम्पल हुनुपर्ने छ भन्ने कुरा छ कि यसमा। अ गुड ब्रान्ड है त, अ गुड ब्रान्ड नेम सुल बी के हुनुपर्छ त हाम्रो सिम्पल, सुल बी सिम्पल सो द्याट एभ्रिबडी है त, सो द्याट एभ्रिबडी इरेस्पेक्टिभ अफ एज है त, एभ्रिबडी इरेस्पेक्टिभ अफ एज, त्यसै गरी प्लेस, र त्यसै गरी हाम्रो ब्याकग्राउन्ड एसेक्ट्रा के छ त हाम्रो यसमा क्यान से भन्न सकोस् र साथसाथै त्यसलाई चाहिँ स्पेल पनि गर्न सकोस् र त्यसलाई सम्झिन पनि सकोस् है त। एन्ड रिकल यो भइहाल्यो। र यसै गरी एउटा सिम्पल भयो यो गुड क्वालिटिजको चाहिँ फिचर्सहरू अन्तर्गत ब्रान्डिङको लागि। र अर्को भनेको चाहिँ हाम्रो सर्ट भन्ने बित्तिकै के छ त हाम्रो त्यो ब्रान्ड नेम चाहिँ के हुनुपर्छ त, मस्ट बी चाहिँ एकदमै छोटो हुनु पऱ्यो कि एकदमै धेरै लामो चाहिँ लङ ब्रान्ड चाहिँ हुनु भएन, एकदमै सर्ट ब्रान्ड हुनु पऱ्यो। जस्तै हाम्रो सर्ट फर्ममा भन्नुपर्दा चाहिँ कोका कोला, त्यसै गरी बिबिसीहरू भयो। र लङको चाहिँ एकदम हुन्छ नि ब्रान्डको नेमै धेरै लङ के त्यस्तो टाइपको है त। जस्तै हाम्रो त्यसको अब नामै त नभनिहालौँ, ठिकै छ। र अब यसरी हेर्दाखेरि चाहिँ ब्रान्ड नेम चाहिँ एकदमै हाम्रो आँखाले यसो हेर्दाखेरि छट्ट टिप्ने गरी र माइन्डले ठ्याक्कै टिप्ने गरी ब्रेनले पनि, र एकदम स्विट पनि टाइपको के जे होस्, लङ हुनु भएन, टु लङ हुनु भएन, ठ्याक्कै चाहिँ एउटा चाहिँ सर्ट चाहिँ हुनु पर्यो भन्ने कुरा भयो यसमा। द ब्रान्ड नेम मस्ट बी सर्ट एट स्विट है त, इट्स स्विट
द्याट इज अपिलिङ टु आइज है त। त्यसै गरी इयर्स एन्ड ब्रेन है त, एन्ड ब्रेन यो कुरा भयो। यो चाहिँ के हुनु भएन त, इट सुड नट बी टु लङ, लङ हुनु भएन भन्ने कुरा भयो यसमा। र यसपछि हाम्रो नम्बर 3 मा रहेको चाहिँ यसमा डिस्टिङटिभनेस है त, जसलाई चाहिँ हामीले चाहिँ फरक अर्थात् छुट्याउन चाहिँ सकोस्। त्यो ब्रान्ड नेम चाहिँ एकदमै अरूभन्दा चाहिँ ठ्याक्कै कस्टमरले चाहिँ अरू ब्रान्ड र यो ब्रान्डमा चाहिँ छुट्याउन सकोस्, र यो ब्रान्डले हेर्ने बित्तिकै यो त यो ब्रान्ड हो है, यसमा त्यस्तो यस्तो प्रोडक्टहरू पाइन्छ, अथवा यो प्रोडक्ट त यो ब्रान्डको पो रहेछ भनेर चाहिँ यसरी छुट्याउन सक्ने खालको चाहिँ हुनु पर्यो है त। डिस्टिङटिभनेसको कुरा आउँछ। अब हाम्रो यसमा छ अ गुड ब्रान्ड। अ गुड ब्रान्ड नेम मस्ट बी के हुनु पर्यो त, डिस्टिङटिभ, डिस्टिङटिभ हुनु पर्यो। वेन द ब्रान्ड हेज कमन, उस्ता उस्तै नेम भयो भने के हुन्छ त, वेन द ब्रान्ड हेज अ कमन नेम। यसमा के हुन्छ त हाम्रो यसरी, इट लुजेस द मार्केटिङ भ्यालु है त। र त्यसै गरी चाहिँ हाम्रो के छ यसमा, कस्टमर अफन गेट्स कन्फ्युज्ड विथ द ब्रान्ड नेम, कन्फ्युज विथ द ब्रान्ड नेम। त्यसै गरी हाम्रो द डिस्टिङटिभ ब्रान्ड नेम sticks to mind for a long time as it is unique, युनिक पनि हुनु पर्यो नि त, अरूभन्दा नै फरक खालको। इट इज युनिक एन्ड इज हार्ड टु कपी भन्ने कुरा अब अरूले चाहिँ कपी गर्न नसक्ने टाइपको चाहिँ बनाउनु पर्यो त्यस्तो है त। र अब हेरौँ त, अ गुड ब्रान्ड नेम मस्ट बी डिस्टिङटिभ वेन द ब्रान्ड हेज कमन नेम, इट लुजेस द मार्केटिङ भ्यालु, कस्टमर अफन गेट्स कन्फ्युज विथ द ब्रान्ड नेम भन्ने कुरा रह्यो। यसरी चाहिँ अब सेम ब्रान्ड भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब कुन प्रोडक्टको कुन ब्रान्ड हो है, झुकिन नि सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ मार्केटमा चाहिँ त्यसको जुन हाम्रो ब्रान्डहरूको अथवा प्रोडक्टहरूको चाहिँ भ्यालु पनि घट्न सकिन्छ, र साथै कस्टमरहरूले पनि झुकिने अवस्था धेरै आयो नि त एउटा सेम नेम भएपछि त। र द डिस्टिङटिभ ब्रान्ड नेम स्टिक्स टु माइन्ड फर अ लङ टाइम एज इट इज युनिक एन्ड इज हार्ड टु कपी भने मतलब यदि चाहिँ हामीले डिस्टिङटिभ अरूभन्दा चाहिँ फरक तरिकाको चाहिँ ब्रान्ड चाहिँ हामीले यदि ब्रान्ड नेम चाहिँ राख्यो भनेदेखि त्यस्तो अवस्थामा त्यस्ता जुन फरक भइसकेपछि माइन्डमा धेरै समयसम्म पनि बस्ने भयो, र यो चाहिँ एकदम अरूभन्दा चाहिँ एकदम युनिक टाइपको पनि हुनुभयो, र साथै अरूले पनि हतपत्ती चाहिँ कभर गर्न जुन कपी गर्न पनि नसक्ने टाइपको चाहिँ हुने भयो है त। ती कुराहरू चाहिँ रहेको छ हाम्रो यसैमा, इम्पोर्टेन्ट रहेको छ है हाम्रो सबै एक्जामको लागि, राम्रोसँग पढ्नु पर्यो यसको। भनेपछि अब यसपछि अर्को हाम्रो के होला त, यसमा हेरौँ है त। नम्बर 3 पछि अर्को हामी यहाँ हेर्न सक्छौँ, प्रोजेक्ट एट्रिब्युट्स अफ द प्रोडक्ट भन्ने कुरा रह्यो है त। प्रोजेक्ट एट्रिब्युट्स अफ प्रोडक्ट हाम्रो चाहिँ यहाँ चाहिँ के छ त, प्रोजेक्ट एट्रिब्युट्स अफ द प्रोडक्ट भन्ने कुरा चाहिँ रहेको छ यसरी। र अब यसरी हेर्दाखेरि अब जस्तै हाम्रो अ गुड ब्रान्ड नेम सुल के हुनुपर्छ त, हाम्रो प्रोजेक्ट द भेरियस एट्रिब्युट्स अफ द प्रोडक्ट, अर्थात् यसले चाहिँ के भन्न खोजेको भन्दा चाहिँ यो जुन हाम्रो ब्रान्ड नेमले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो प्रोडक्टको चाहिँ सबै फिचर्सहरूलाई चाहिँ
कभर गर्ने तरिकाले चाहिँ राख्नुपर्छ भन्ने कुरा रह्यो, जसले चाहिँ प्रोडक्टको फिचर्सहरू के छ भनेर चाहिँ झल्काओस् पुरै है त। त्यो कुराहरू आउँछ यसमा। जस्तै यहाँ रहेको छ अ गुड ब्रान्ड नेम सुल के छ त हाम्रो सुल प्रोजेक्ट द भेरियस है त भेरियस एट्रिब्युट्स अफ अ प्रोडक्ट, यो कुराहरू भयो है त। र यसपछि हाम्रो नम्बर 5 मा छ प्रोडक्ट लाइन एक्सपान्सनको कुरा आउँछ। अब ब्रान्ड नेमले चाहिँ के गर्नु पर्यो त, अब ब्रान्ड नेम चाहिँ यस्तो फ्लेक्सिबल हुनु पर्यो जसलाई चाहिँ हामीले चाहिँ यदि नयाँ प्रोडक्टहरू चाहिँ यसरी थप्यो भनेदेखि त्यस्तो अवस्थामा पनि त्यो प्रोडक्टलाई धरि कभर गर्ने तरिकाले चाहिँ हाम्रो चाहिँ ब्रान्ड चाहिँ होस् भन्ने कुरा चाहिँ रहेको छ। त्यो ब्रान्डले चाहिँ जुन नयाँ प्रोडक्ट कन्सेप्ट लिएर आए पनि अथवा जुन प्रोडक्ट लाइन थपे पनि त्यसलाई चाहिँ कभर गर्ने तरिकाले चाहिँ हामीले ब्रान्ड नेम चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ है त। जस्तै हाम्रो यहाँ रहेको छ अ ब्रान्ड सुल है त, अ ब्रान्ड सुल बी फ्लेक्सिबल इनफ टु इन्कोर्पोरेट है त, इन्कोर्पोरेट अ न्यू प्रोडक्ट इन द सेम है त, इन द सेम प्रोडक्ट लाइन ब्रान्ड द्याट क्यान इन्कोर्पोरेट है त, ब्रान्ड द्याट क्यान इन्कोर्पोरेट अ भेराइटी अफ प्रोडक्ट ह्याज अ के छ त हाम्रो लङ्गर सेल्फ लाइफ भन्ने कुरा भयो। यदि आवश्यक छ भनेदेखि यसलाई नोट डाउन पनि गर्नु न हजुरहरूले है त। लगभग यस्ता क्वेसनहरू चाहिँ हाम्रो एक्जाममा सोधिरहेको हुन्छ। यो चाहिँ हाम्रो गुड क्वालिटिज भयो र साथसाथै हाम्रो चाहिँ यो लिगली प्रोटेक्टेबलको पनि कुरा आउँछ है त। 5 पछि अब 6 छ हाम्रो यसमा लिगल्ली प्रोटेक्टेबल। अब लिगली प्रोटेक्टेबल भन्ने बित्तिकै हाम्रो यसमा चाहिँ अब के हुन्छ त, अब जस्तै हाम्रो जुन ब्रान्ड नेम छ नि हो, त्यो जुन ब्रान्ड नेमलाई चाहिँ हामीले यदि रजिस्टर गर्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, कुनै पनि ब्रान्ड नेम अथवा ब्रान्ड मार्क चाहिँ यदि रजिस्टर अर्थात् दर्ता कानुन अनुसार दर्ता भयो भनेदेखि त्यो चाहिँ ट्रेडमार्क भन्न जान्छ, जसले चाहिँ यसरी चाहिँ कानुनी रूपमा नै त्यो जुन ब्रान्ड नेम र ब्रान्ड मार्कहरूलाई चाहिँ एउटा प्रोटेक्सन दिने काम गर्छ, जसलाई चाहिँ कसैले पनि भविष्यमा गएर चाहिँ त्यसको चाहिँ कपी गर्न नसकोस् र मिसयुज गर्न नसकोस् भन्ने तरिकाले है त। र यसरी अलरेडी जुन रजिस्टर भएका जुन ब्रान्ड नेमहरू चाहिँ जसलाई चाहिँ अन्य कुनै पनि एउटा कम्पनीहरू चाहिँ युज गर्न पाउँदैन, जस्तै हाम्रो चाहिँ सोनी टिभी भयो, त्यसै गरी हाम्रो माइक्रोसफ्टहरू भयो र कोका कोला इत्यादिहरू चाहिँ यस्ता नेमहरू चाहिँ कसैले चाहिँ युज गर्न चाहिँ पाउँदैन भन्ने कुरा रह्यो है त। लिगली प्रोटेक्टेबल यदि कसैले चाहिँ त्यसको युज गरेको भयो भनेदेखि चाहिँ कानुनद्वारा चाहिँ त्यसलाई चाहिँ पनिस चाहिँ गर्ने गरिन्छ। र यसपछि नम्बर 7 मा हाम्रो छ युनिभर्सल अपिल। अब हाम्रो युनिभर्सल अपिलमा चाहिँ के छ त भन्दाखेरि चाहिँ जुन चाहिँ अब भनौँ न यहाँ रहेको छ, पहिला लेखौँ अनि त्यसको बारेमा कुरा गर्नु अलिक लङ छ कि यसमा, त्यही भएर है त। अ ब्रान्ड मस्ट be such that it can be used है त, it can be used in every part है त, in every part of the world भन्ने कुरा भयो है त। र अब यसै गरी यहाँ रहेको छ हाम्रो ब्रान्ड द्याट डज नट है त, ब्रान्ड द्याट डज नट अथवा हाम्रो के छ द्याट डज नट अर क्यान नट एनी अब्सेन्स or adverse meaning
when translated है त when translated into a foreign language is a must भन्ने कुरा भयो। अब यसै गरी हाम्रो छ मोर ओभर, एकदम ध्यान दिनु होला यो सबै कुरालाई। मोर ओभर it should be good to hear or watch without language barrier भन्ने कुरा भयो। अर्थात् के रहेछ भन्दा चाहिँ हेर्न सक्यो जुन हाम्रो युनिभर्सल अपिल भन्ने बित्तिकै अ ब्रान्ड मस्ट बी सच द्याट इट क्यान बी युज्ड इन एभ्री पार्ट अफ द वर्ल्ड, जसलाई चाहिँ हामीले जुन देशको भनौँ न एउटा विश्वको जुनसुकै कुनामा पनि त्यसलाई चाहिँ युज गर्न सकौँ, त्यस्तो चाहिँ ब्रान्ड चाहिँ क्रिएट गर्नुपर्छ भन्ने कुरा रह्यो है त। ब्रान्ड द्याट डज नट क्यान नट एनी अब्सेन्स or adverse meaning when translated into a foreign language is a must भन्ने कुरा भयो। जस्तै हामीले चाहिँ नेपालमा रहेर चाहिँ एउटा ब्रान्डको नेम राख्यो, तर त्यो जुन ब्रान्ड चाहिँ पछि गएर अर्को देशमा त्यसलाई युज गर्दा चाहिँ त्यसको मिनिङै त्यही देशअनुसार लाउँदाखेरि चाहिँ एकदम गलत अर्थ लाग्छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्ता ब्रान्डहरू पनि युज गर्नु भएन र यस्तो ब्रान्ड युज गर्नु पर्यो, ब्रान्ड नेम युज गर्नु पर्यो जुन ब्रान्ड नेम चाहिँ विश्वको जुनसुकै देशमा अथवा कुनामा जतासुकै युज गर्यो भने त्यसको चाहिँ गलत अर्थ नलागेर चाहिँ एक्ज्याक्ट जे हो नि त्यही चाहिँ लागु भइरहोस् भन्ने कुरा चाहिँ यसमा आउने गर्दछ है त। मोर ओभर इट सुड बी गुड टु हियर अर वाच विदाउट ल्याङ्ग्वेज ब्यारियर, यसरी चाहिँ कुनै पनि हाम्रो ल्याङ्ग्वेज ब्यारियर नभएर चाहिँ जसलाई चाहिँ सुन्दा र हेर्दा चाहिँ गुड होस् है त। कसैले कुनै पनि देशअनुसार ल्याङ्ग्वेज यसरी चेन्ज हुँदाखेरि सुन्दा र बोल्दा चाहिँ नराम्रो नहोस् र गलत अर्थ नआओस्, त्यस्ता टाइपहरूको चाहिँ हाम्रो चाहिँ ब्रान्डहरू चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। जस्तै एप्पल भनेको एउटा के हो त ब्रान्ड हो जुन चाहिँ युनिभर्सल अपिल चाहिँ छ, जसलाई चाहिँ हामीले वर्ल्डको चाहिँ जुनसुकै कुनामा चाहिँ युज गर्न सक्छौँ, त्यो कुरा चाहिँ आयो है त। नर्मली हामीलाई एक्जाममा सोधिने टाइपको क्वेसनहरू यस्तो नै रहेका छ, एकपल्ट हामी यसलाई रिभिजन गरौँ है त। जस्तै हाम्रो क्वालिटिज अफ गुड ब्रान्डिङ है त, सिम्पल हुन्छ भन्ने कुरा भयो। अ गुड ब्रान्ड नेम सुड बी सिम्पल सो द्याट एभ्रीबडी इरेस्पेक्टिभ अफ एज प्लेस ब्याकग्राउन्ड एसेट्रा क्यान से स्पेल एन्ड द रिकल भन्ने कुरा भयो। तर अर्को भनेको हाम्रो सर्टको कुरा आउँछ है त। द ब्रान्ड नेम मस्ट बी सर्ट एट स्विट द्याट इज अपिलिङ टु आई इयर्स एन्ड ब्रेन भन्ने कुरा छ है त। इट सुड नट बी टु लङ छ। र नम्बर 3 मा हाम्रो डिस्टिङटिभनेसको कुरा आउँछ है त। अ गुड ब्रान्ड नेम मस्ट बी डिस्टिङटिभ वेन द ब्रान्ड ह्याज कमन नेम इट लुजेज द मार्केटिङ भ्यालु है त। कस्टमर अफन गेट्स कन्फ्युज विथ द ब्रान्ड नेम, द डिस्टिङटिभ ब्रान्ड नेम स्टिक्स टु माइन्ड फर अ लङ टाइम एज इट इज युनिक एन्ड इज हार्ड टु कपी भन्ने कुरा भयो। र नम्बर 4 मा प्रोजेक्ट एट्रिब्युट्स अफ प्रोडक्ट। A good brand name should project the various attributes of a product भन्ने कुरा भयो। र नम्बर 5 मा प्रोडक्ट लाइन एक्सपान्सन। A brand should be flexible enough to incorporate a new product in the same product line. Brand that can incorporate a variety of a product as a के छ त हाम्रो प्रोडक्ट हेज अ लङ्गर सेफ लाइफ भन्ने कुरा भयो। र लिगली प्रोटेक्टेबल हुनु पर्यो। र नम्बर 7 मा युनिभर्सल अपिल। अ ब्रान्ड मस्ट बी सच द्याट इट क्यान बी युज्ड इन एभ्री पार्ट अफ द वर्ल्ड। ब्रान्ड द्याट डज नट क्यान नट एनी अब्सेन्स अर एडभर्स मिनिङ वेन ट्रान्सलेटेड इन्टु अ फरेन ल्याङ्ग्वेज इज मस्ट भन्ने कुरा भयो। र मोर ओभर इट सुड बी गुड टु हियर अर वाच विदाउट ल्याङ्ग्वेज
ब्यारियर भन्ने कुरा रह्यो र यो कुरा चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट रहेको छ र ठिकै छ आजलाई हामी यति नै गरौँ र जुन यसको जस्तै हाम्रो पोइन्ट्सहरूलाई याद गर्नु होला हाम्रो यसरी गुड ब्रान्डिङ हुनको लागि एकदम सिम्पल हुनु पर्यो र एकदम सर्ट हुनु पर्यो र डिस्टिङटिभ्स हुनु पर्यो र यसरी जुन हाम्रो प्रोजेक्ट एट्रिब्युट्स अफ द प्रोडक्ट भयो र त्यसै गरी हाम्रो प्रोडक्ट लाइन एक्सपान्सन भयो र लिगल्ली चाहिँ प्रोटेक्टेबल भयो र साथै त्यसपछि हाम्रो युनिभर्सल अपिलको चाहिँ कुरा आउने भयो है त र आजलाई यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी स्योर चाहिँ हामी प्याकेजिङको बारेमा चाहिँ हामी पढ्छौँ है त र यदि केही कन्फ्युज भए कमेन्ट सेक्सनमा राख्नु होला प्रश्नहरूलाई र आजलाई चाहिँ हामी यति नै गर्छौँ र रिभिजन चाहिँ एकदम आवश्यकता छ जति पनि हामीले पोइन्टहरू पढिरहेका छौँ त्यो पोइन्टहरूलाई चाहिँ मजाले याद गर्नु होला र त्यसमा अब हामीले के भनेर लेख्ने त एक्ज्याक्ट फ्याक्ट कुरा भन्ने कुराहरू चाहिँ विशेष ध्यान दिएर चाहिँ पढ्नु होला है त आजलाई हामी यति नै गरौँ